हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी रेक्टिफिकेसन अफ इरर गर्दैछौँ र रेक्टिफिकेसन अफ इररमा योभन्दा अगाडिको भिडियोमा हामीले कन्सेप्टका बारेमा डिस्कस गर्यौं। इरर भनेको के हो, सस्पेन्स एकाउन्ट भनेको के हो, कुन कुन एज्युम्सन्सहरु चाहिँ हामीले फलो गर्नुपर्छ रेक्टिफिकेसन अफ इररको क्वेशन गर्दै गर्दाखेरि। आउनुस् आज चाहिँ अब न्यूमेरिकल सुरु गरौँ। न्यूमेरिकल सुरु गर्नुभन्दा अगाडि अलिकति बेसिक कुरा चाहिँ के गर्छौं हामी भन्ने बारेमा जान्नु पर्यो। आउनुस् त एकचोटि हेरौं। सर, हामीलाई के थाहा भइसक्यो भने इरर कहाँ गएर चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ एउटा जर्नल बनाउने बेलामा इरर हुन सक्छ, एउटा जर्नल बनाउने बेलामा इरर हुन सक्छ, अर्को लेजरमा पोस्टिङ गर्ने बेलामा पनि इरर हुन सक्छ, अर्को लेजर ब्यालेन्सिङ गर्ने बेलामा पनि के हुन सक्छ, इरर हुन सक्छ। अर्को चाहिँ के हुन सक्छ सर, ट्रायल ब्यालेन्स बनाउँदाखेरि पनि के हुन सक्छ, इरर हुन सक्छ। यो चाहिँ हाम्रो के हो, इरर कुन कुन फेजमा हुन सक्छ, कुन कुन स्टेजमा हुन सक्छ भनेर हामीले अगाडिको क्लासेसमा कभर गर्यौं। आज हामीले के बुझ्नु पर्यो भने सर इररलाई रेक्टिफाई चाहिँ कुन कुन फेजमा गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले इररलाई रेक्टिफिकेसन अफ इरर हेर्नु है, रेक्टिफिकेसन अफ इरर को स्टेज के स्टेज अफ रेक्टिफिकेसन अफ इरर माथि भनेको चाहिँ कुन कुन केसमा इरर हुन्छ, कुन कुन फेजमा इरर हुन्छ। जस्तै जर्नल बनाउँदा इरर हुन सक्छ, लेजर बनाउँदा इरर हुन सक्छ, ब्यालेन्स गर्दा इरर हुन सक्छ, ट्रायल ब्यालेन्समा हामीले इरर गर्न सक्छौं। भनेपछि यो चाहिँ हाम्रो के भयो, इरर हुन सक्ने स्टेज भयो भने अब रेक्टिफिकेसन चाहिँ कुन कुन स्टेजमा हुन्छ त नि भने हाम्रो रेक्टिफिकेसन गर्ने तीनटा स्टेज छ। ध्यान दिनु पर्यो है। अब न्यूमेरिकल यसकै आधारमा चेन्ज हुँदै जान्छ। हेर्नु त, सो रेक्टिफिकेसन गर्ने हाम्रो तीनटा स्टेज, हामी तीनटा स्टेजमा पढ्छौं। सर एउटा पहिलो स्टेज चाहिँ के भनेको, फर्स्ट स्टेज चाहिँ बिफोर प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट, प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। सर ट्रायल ब्यालेन्स बनाएकै छैन, हामीले पहिला नै इरर थाहा पायो। हामीले के गर्यो, एउटा इरर भएछ भन्ने मेरो माइन्डमा याद आयो, ओहो त्यो एउटा त इरर गरेँ क्या मैले भनेर गएर यसो चेक गरेको, ट्रायल ब्यालेन्स बनाइसकेका थिएन। त्यही बेला हामीले के गर्यो, त्यसलाई रेक्टिफाई गर्यो। एउटा चाहिँ के भनेको सर ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि नै हामीले रेक्टिफाई गर्न सक्छ। अर्को चाहिँ आफ्टर ट्रायल ब्यालेन्स। सर ट्रायल ब्यालेन्स त बनिसक्यो तर बिफोर फाइनेन्शियल स्टेटमेन्ट, बिफोर फाइनेन्शियल स्टेटमेन्ट। अब फाइनेन्शियल स्टेटमेन्ट भनेर तपाईँले बुझिसक्नु भयो, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि नै ट्रायल ब्यालेन्स चाहिँ बनिसक्यो सर, तर फाइनेन्शियल स्टेटमेन्ट बनिसकेको छैन, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनिसकेको छैन। त्यो भन्दा अगाडि नै हामीले के गर्यो, त्यसलाई रेक्टिफाई गर्यो। अनि अर्को चाहिँ सर आफ्टर फाइनेन्शियल स्टेटमेन्ट, आफ्टर फाइनेन्शियल स्टेटमेन्ट भनेको नेक्स्ट पिरियडमा गएर के, नेक्स्ट एकाउन्टिङ पिरियडमा गएर। अर्को एकाउन्टिङ पिरियडमा अघिल्लो वर्षको कुरा मलाई बल्ल अहिले चाहिँ के भयो, थाहा भयो। अघिल्लो वर्षको इरर अहिले आएर थाहा भयो भने हामी अब चाहिँ रेक्टिफाई गर्दा कसरी इन्ट्री पास गर्छौं भन्ने कुरा पढ्नुपर्छ हामीले। सो हामीले रेक्टिफिकेसन अफ इरर चाहिँ 3 स्टेजमा पढ्छौं, बुझौं है। यही अनुसार एन्सर फरक पर्दै जान्छ के। पहिलो स्टेज चाहिँ के, सर ट्रायल ब्यालेन्स बनेकै छैन, त्यही बेला हामीले के गर्यो, इरर थाहा पायो। दोस्रो स्टेज चाहिँ के, सर ट्रायल ब्यालेन्स बनिसक्यो तर फाइनेन्शियल स्टेटमेन्ट बनाएको छैन। तेस्रो स्टेज चाहिँ के, सर फाइनेन्शियल स्टेटमेन्ट पनि बनिसक्यो, नेक्स्ट एकाउन्टिङ पिरियडमा गएर बल्ल हामीलाई चाहिँ के थाहा भयो, इररको बारेमा थाहा भयो भने कसरी रेक्टिफाई गर्ने भन्ने कुराहरू पढ्छौं। आज यो भिडियोमा चाहिँ हामी के गर्दैछौँ, बिफोर ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स बनेकै छैन सर, ट्रायल ब्यालेन्स बन्न भन्दा अगाडि नै मैले के गरेँ, इररलाई थाहा पाएँ भने कसरी रेक्टिफिकेसन हुन्छ भन्ने बारेमा पढ्छौं। सो यो भिडियोमा हामी के कभर गर्दैछौँ हेर्नुहोस् त। यो भिडियोमा वी आर कभरिङ दिस पोर्सन, बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। ल आउनु यसको चाहिँ कन्सेप्ट एकचोटि पढौँ, नोटबाट पढौँ सो द्याट हामीलाई कन्सेप्ट पढ्नलाई सजिलो होस्। अनि त्यसपछि अब यसको आज न्यूमेरिकलै गर्ने हो सर। अब रेक्टिफिकेसन अफ इररको थ्योरी सक्यो, अब न्यूमेरिकल। लाउन एकचोटि नोटबाट हेरौँ। यो नोट तपाईँले के गर्न सक्नुहुन्छ, तल दिएको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, हेर्नु है त। सर स्टेजेस अफ रेक्टिफिकेसन अफ इरर भएछ, इरर रेक्टिफाई गर्ने स्टेज भएछ। पहिलो स्टेज के छ अरे, हेर्नु त स्टेज, पहिलो स्टेज के छ, रेक्टिफिकेसन अफ इरर बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनाएकै छैन सर, त्यही बेला हामीलाई इरर थाहा भयो, हामीले रेक्टिफाई गरिदिइहाल्यो। अर्को चाहिँ के, रेक्टिफिकेसन अफ इरर आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बट बिफोर प्रिपेयरिङ फाइनल एकाउन्ट। ओके। अर्को चाहिँ रेक्टिफिकेसन अफ इरर आफ्टर प्रिपेयरिङ फाइनल एकाउन्ट, फाइनल एकाउन्ट पनि बनिसक्यो, नेक्स्ट पिरियडमा गएर बल्ल हामीलाई थाहा भयो, ओहो अघिल्लोचोटि त यो इरर भएछ भन्ने। त्यसलाई हामी कसरी रेक्टिफाई गर्छौं भन्ने बारेमा पढ्छौं। ल आउनु आज सुरु गरौँ। रेक्टिफिकेसन अफ इरर बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनेकै छैन सर। अब हेर्नु त एउटा कुरा, एप्लिकेबिलिटी अफ सस्पेन्स एकाउन्ट। ट्रायल ब्यालेन्स बन्न भन्दा अगाडि सस्पेन्स एकाउन्ट भनेर आउँछ कि आउँदैन, हामीले सस्पेन्स एकाउन्टको भिडियो अगाडि बनायो, त्यसमा हामीले के भन्यो, सर सस्पेन्स एकाउन्ट त किन बनाउँछ हामीले, ट्रायल ब्यालेन्स ट्याली भएन भने बल्ल बनाउने हो। यहाँ त हामीले ट्रायल ब्यालेन्सै बनाएको छैन सर,
यो फेजमा त ट्रायल ब्यालेन्स बनेकै छैन। के भन्दैछ हामी, ट्रायल ब्यालेन्स बन्नभन्दा अगाडि नै इरर थाहा भयो रेक्टिफाई गर्यो भनेपछि सस्पेन्स एकाउन्ट आउँछ होला त। आफै सोच्नु त, सस्पेन्स एकाउन्टमा हामीले के भन्यो, सस्पेन्स एकाउन्ट इज क्रिएटेड टु ट्याली द ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्सको डिफरेन्सेसलाई हामीले अहिले फर द टाइम बिङ सस्पेन्स एकाउन्टमा लगाएर हाल्ने हो। ट्रायल ब्यालेन्स चाहिँ बनाएको छैन भनेपछि सस्पेन्स एकाउन्ट बन्ने त कुरै आएन। त्यही भएर के भयो भने त नो, यो फेजमा रेक्टिफिकेसन गर्दा ट्रायल ब्यालेन्स बनाउनभन्दा अगाडिको रेक्टिफिकेसन छ भने तपाईँले काहीँ केही देख्नुहुन्न, सस्पेन्स एकाउन्ट भनेर देख्नुहुन्न। बुझ्नु पर्यो है, कुन बेला सस्पेन्स एकाउन्ट आउँछ भन्नेमा पनि विद्यार्थीलाई कन्फ्युजन हुन्छ। त्यही भएर कुन बेला आउँछ सस्पेन्स एकाउन्ट, आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो सर। ट्रायल ब्यालेन्स बन्नभन्दा अगाडि सस्पेन्स एकाउन्ट आउँदैन, बिकज सस्पेन्स एकाउन्ट एपियर ओन्ली वेन ट्रायल ब्यालेन्स इज प्रिपेयर्ड एन्ड देयर इज अ डिफरेन्स इन डेबिट एन्ड क्रेडिट एमाउन्ट। ले अन्त ट्रायल ब्यालेन्स बनाएर डिफरेन्स आयो भने बल्ल चाहिँ के हुन्छ, त्यहाँ चाहिँ सस्पेन्स आउने हो। त्यही भएर यो फेजमा, कुन फेजमा, ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडिका फेजहरूमा सस्पेन्स एकाउन्ट आउँदैन। ल अब इरर हेर्नु त, दुई किसिमको इरर हुन्छ क्या। एउटा चाहिँ टु साइडेड इरर हुन्छ सर, एउटा चाहिँ वान साइडेड इरर। टु साइडेड इरर भनेको के सर, रेक्टिफिकेसन गर्दाखेरि मिलाउँदाखेरि के करेक्ट इन्ट्री, अब रेक्टिफाई इन्ट्री पास गर्दाखेरि डेबिट एस्पेक्ट पनि आउँछ, क्रेडिट एस्पेक्ट पनि आउँछ। भनेको रेक्टिफिकेसन इन्ट्री पास गर्नु पर्यो। त्यो रेक्टिफिकेसन इन्ट्री पास गर्ने बेलामा डेबिट साइडको पनि इम्प्याक्ट दिनुपर्छ, क्रेडिट साइडको पनि इम्प्याक्ट दिनुपर्छ भने द्याट इज टु साइडेड इरर। ले अन्त टु साइडेड इरर आर द वान विच क्यान बी रेक्टिफाइड बाई पासिङ कम्प्लिट जर्नल इन्ट्री। रेक्टिफिकेसन एउटा जर्नल इन्ट्री नै पास गर्नुपर्छ, डेबिट पनि रेकर्ड गर्नुपर्छ, क्रेडिट पनि रेकर्ड गर्नुपर्छ भने द्याट इज टु साइडेड इरर। फर टु साइडेड इरर कम्प्लिट रेक्टिफिकेसन इन्ट्री इज पास। सर डेबिट पनि छ, क्रेडिट पनि छ, रेक्टिफिकेसन इन्ट्री पास भइहाल्छ। अहिले न्युमेरिकलमा गएपछि अझै राम्रोसँग बुझिन्छ है। एउटा इक्जाम्पल चाहिँ हेरौँ। क्रेडिट सेल्स अफ 1500 टु राम वाज पोस्टेड टु रमा एकाउन्ट। ल अन्त रामलाई पोस्टिङ गर्नुपर्ने हामीले के गर्यो, रमा एकाउन्टमा गएर पोस्टिङ गर्यो। अब कसरी रेक्टिफाई गर्नु सर, रमा एकाउन्टलाई हटाइदिनु सर। यत्तिकै गरेर के भएछ, हामीले डेबिट गर्दैछ अनि रामलाई देखाइदिनु भने चाहिँ के गर्नु पर्यो, राम एकाउन्टलाई डेबिट। म फेरि बुझाउँछु है यसलाई अझै क्लियरली। अहिले मैले एकदमै सर्फेसली भने, यो सिधै जर्नल एन्सर भने। रमा एकाउन्ट क्रेडिट 1500 कसरी भयो अहिले न्युमेरिकलमा बुझाउँछु। सो हामीले अहिले जस्ट के डिस्कस गर्न खोजेको भने सर टु साइडेड इरर भनेको जसको रेक्टिफिकेसन गर्ने बेला डेबिट एस्पेक्ट पनि आउँछ, क्रेडिट एस्पेक्ट पनि आउँछ, द्याट इज टु साइडेड इरर। त्यसो भए वान साइडेड इरर भने के हो त सर, वान साइडेड इरर भनेको चाहिँ रेक्टिफिकेसन गर्ने बेला दुईटै एस्पेक्ट आउँदैन के। जस्तै हामीले डेबिट गर्यो भने रेक्टिफाई हुन्छ अथवा क्रेडिट गर्यो भने रेक्टिफाई हुन्छ, एनी वान, दुईटै गर्नु पर्दैन। या डेबिट गर्दै हुन्छ या क्रेडिट गर्दै हुन्छ। त्यो भयो भने के भयो, त्यो वान साइडेड इरर। There are some error which affect one side of the account or which affect more than one account in such a way that there is not possible to pass complete rectification entry. सर कि त क्रेडिट साइड मात्रै रेक्टिफाई गर्दै पुग्छ कि डेबिट साइड मात्रै रेक्टिफाई गर्दै पुग्छ भने द्याट इज वान साइडेड इरर। अनि यो केसमा चाहिँ हामी के गर्छौँ, रेक्टिफिकेसन इन्ट्री पास गर्न पोसिबलै छैन सर, डेबिट र क्रेडिट हुँदै हुँदैन भने चाहिँ हामी रेक्टिफिकेसन स्टेटमेन्ट पास गर्छौँ। रेक्टिफिकेसन स्टेटमेन्ट भनेको डेबिट गरिदिनु पर्यो किनभने यो कारणले, क्रेडिट गरिदिनु पर्यो किनभने यो कारणले भनेर हामी गर्छौँ। अब म सिधै पहिला न्युमेरिकल गराउँछु। न्युमेरिकल गराएपछि तपाईँले मजाले बुझिहाल्नुहुन्छ। यसको हाम्रो कन्सेप्ट यही आयो। सिम्पल कुरा के बुझ्नु पर्यो भने सर ट्रायल ब्यालेन्स बनाउन भन्दा अगाडि नै हामीले रेक्टिफाई गराएको छ भने सस्पेन्स आउँदैन, द्याट्स इट। त्योभन्दा बाहेकको कुरा म तपाईँलाई बुझाउँछु। ल आउन हामी हाम्रो नोटबुकमा जाउँ। आउनुहोस् एउटा क्वेसन गरिहालौँ। अब यसमा रोकिनु पर्ने कारणै छैन, अब क्वेसनै गर्ने हो सर। क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 अफ हाम्रो नोटबुक, जुन तपाईँलाई मैले भर्खर नोट देखाएँ त्यो तपाईँले लिङ्कमा दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो क्वेसन नम्बर 1 चाहिँ सल्भ गरिहालौँ। ल आउनु त क्वेसन नम्बर 1 सल्भ गरौँ। ल हेर्नु है, बिस्तारै 1 by 1 सर, बिस्तारै। यो 2-3 वटा क्वेसन म एकदमै टाइम लिएर बुझाउँछु, त्यसपछि तपाईँहरू त प्रो भइहाल्नुहुन्छ रेक्टिफिकेसन। ल आउनु त के भनेको छ हेर्नु है। Following error were located in the books of Ames Private Limited before, ल हेर्नु त, बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। क्वेसनले भनिदियो सर ट्रायल ब्यालेन्स बनाएको छैन है भनेर। तपाईँले ट्रायल ब्यालेन्स बनाएको छैन भन्ने बित्तिकै दिमागमा के आउनुपर्छ थाहा छ, सस्पेन्स एकाउन्ट आउँदैन भन्ने चाहिँ आउनु पर्यो। ल पास द नेसेसरी रेक्टिफिकेसन इन्ट्री। ल अब हेर्नु है त, एमा के भनेको छ, अ क्रेडिट सेल अफ 170 टु राम अमिटेड टु बी रेकर्डेड इन द बुक्स। सर राम भन्नेलाई उधारोमा 170 को सामान बेचेको खातामा रेकर्डै गराएको छैन अरे। आउनुहोस् रेकर्ड गरिदिनु, के ठुलो कुरो भयो। क्रेडिट सेल्सको इन्ट्री के हुन्छ, डेटर एकाउन्ट डेबिट टु सेल्स भनेपछि के भयो त, राम एकाउन्ट डेबिट टु सेल्स। राम एकाउन्ट डेबिट टु के भयो, सेल्स। 170 इजी। के छ र, रेकर्ड भएन अरे सर क्रेडिट सेल्स, हामीले रेकर्ड गरिदियौँ। सेकेन्डमा जाऊँ हामी बीमा। गुड कस्टिङ 1000 जसको सेल भ्यालु चाहिँ 1200 छ। मसँग एउटा सामान छ जसको कस्ट भ्यालु चाहिँ 1000 हो, त्यसलाई मैले 1200 मा बेच्न सक्छु।
टेकन अवे बाई द प्रोप्राइटर वेयर नट रेकर्डेड एनीवेयर। सर के भनेको प्रोप्राइटरले एउटा सामान लिएर गएर सर त्यो कहीँ पनि रेकर्ड भएको छैन अरे। अब यस्तो खालको क्वेसनहरू अब तपाईँलाई मैले जर्नल इन्ट्री पास गर भन्यो भने मैले तपाईँलाई रेस्पेक्ट नगरे हुन्छ। अब त तपाईँले जर्नल इन्ट्री त आँखा चिम्लेर निन्द्रामा कसैले आमाले ए बाबु यसको जर्नल इन्ट्री के हुन्छ भनेर सपनामै भन्न सक्ने मान्छे हो तपाईँहरू। त्यही भएर के भनेको छ सर प्रोप्राइटरले सामान लिएर गएर रेकर्ड गराएको छैन। आउनु रेकर्ड गरिदिउँ सर। ड्रइङ टु पर्चेज, ड्रइङ टु पर्चेज, ड्रइङ टु पर्चेज कति आयो 1000 1000। ड्रइङ टु पर्चेज आयो 1000 1000। आउनु सी नम्बरको इन्ट्री गरौँ। किन 1000 गरेको किनभने कस्ट भ्यालु रेकर्ड गर्छ हामीले। सर पेन चेन्ज गरौँ सर, वाइ नट। आउनु अर्को कलरफुल बनाऊँ जिन्दगीलाई। सीमा गुड्स कस्टिङ 2000, जसलाई चाहिँ मैले 2400 मा बेच्न सक्छु। डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल अमङ द प्रोस्पेक्टिभ कस्टमर वेयर नट रेकर्डेड एनीवेयर। सर यो सबै के हो रेकर्डिङमा अमिट गरेको के, रेकर्डै गराएको छैन सर। अमिसन, इरर अफ अमिसन। हामीले 2000 को सामान फ्री स्याम्पल दियो रे, रेकर्डै गराएको छैन अरे। के गर्ने रेकर्ड गरिदिउँ सर। फ्री स्याम्पल अथवा एडभर्टिजमेन्ट एक्सपेन्स लेखे नि भयो। फ्री स्याम्पल एकाउन्ट डेबिट टु पर्चेज। सर सामान गएपछि पर्चेज भयो 2000 2000। एडभर्टिजमेन्ट लेखे पनि हुन्छ है, डजन्ट म्याटर। आउनु डीमा जाउँ। गुड अफ सेल भ्यालु 3600 वे रिटर्न बाई राम। अब पढौँ है राम्रोसँग। गुड अफ सेल भ्यालु 3600 सेल भ्यालु भएको सामान चाहिँ राम भन्नेले फिर्ता दिएर हामीलाई भनेको सेल्स रिटर्न भयो। अब कस्टमर भन्ने कस्टमरले हामीले फिर्ता दियो भनेपछि सेल्स रिटर्न भयो। एन्ड वेयर टेकन इन्टु स्टक अन द सेम डेट। सर हामीले क्लोजिङ स्टक अथवा स्टकमा चाहिँ लियो, हामीले राख्यो, तर इन्ट्री चाहिँ पासै गरेको छैन। सेल्स रिटर्नको इन्ट्री पास गरिदिउँ सर। रामले मलाई आएर 3600 को सामान फिर्ता गर्यो भनेपछि सेल्स रिटर्नको इन्ट्री पास गरिदिउँ। के हुन्छ इन्ट्री सेल्स रिटर्न टु राम। कति 3600। आउनुहोस् लास्ट क्वेसन गरौँ। ईमा आउटस्ट्यान्डिङ टेलिफोन चार्ज 660 हेज बिन कम्प्लिटली अमिटेड। सर टेलिफोन चार्ज 660 चाहिँ आउटस्ट्यान्डिङ छ अरे सर, अमिट भयो अरे, रेकर्डै गराएको छैन। रेकर्ड गरिदिउँ सर। आउटस्ट्यान्डिङ एक्सपेन्स रेकर्ड गर्ने इन्ट्री के हुन्छ टेलिफोन एक्सपेन्स अथवा टेलिफोन चार्ज 660 टु आउटस्ट्यान्डिङ टेलिफोन चार्ज। आउटस्ट्यान्डिङ टेलिफोन चार्ज कति 660। ल त क्वेसन नम्बर 1 नै सक्यो। सर मजा आएन सर, यति बेसिक क्वेसन गरेर मजा आएन। वाइ नट। आउनुहोस् अर्को क्वेसन गरौँ, अलिकति एडभान्स क्वेसन गरौँ। यही हो रेक्टिफिकेसन। हेर्नु गाह्रो मान्नुपर्ने कारणै छैन, सब क्वेसन यस्तै हो। अहिले गर्दाखेरि यहाँ तपाईँलाई एकदम इजी लाग्छ, इजी नै छ। ल हेर्नु त क्वेसन नम्बर 3। ल आउनु क्वेसन नम्बर 3 गरिहाल। त्यो अगाडिको क्वेसनमा त केही थिँदै थिएन सर। क्वेसन नम्बर 3 गरौँ। ल हेर्नु है क्वेसन नम्बर 3। द फलोइङ इरर वेयर फाउन्ड इन द बुक्स अफ एमएस आरपीबी एन्ड सन, गिभ नेसेसरी इन्ट्रिज टु करेक्ट देम। तलको इन्ट्रीहरू पास गराएको छ अरे सर, त्यसलाई रेक्टिफाई गरेर इन्ट्री दिनु पर्यो भनेको छ यदि इरर छ भने। ल आउनु 1 मा गरौँ। क्वेसन नम्बर 1 पोइन्ट नम्बर 1 बाट हेर्नु है। अब अलिकति एडभान्स क्वेसन छ यो, त्यही भएर अलिकति के दिनु पर्यो, मोर एटेन्सन दिनु पर्यो। ₹5000 पेड फर फर्निचर पर्चेज हेज बिन चार्ज टु अर्डिनरी पर्चेज। के भनेको सर 5000 रुपियाँ फर्निचर किन्नलाई खर्च गरेको, पर्चेज एकाउन्ट गरेर चाहिँ डेबिट गरेको। कसरी थाहा भयो चार्ज टु पर्चेज भनेर भनेको छ नि। भनेपछि रेकर्ड गर्ने बेलामा के गर्यो सर फर्निचर किनेको पर्चेजमा रेकर्ड गरेछ। ल हेर्नु अब बुझ्नु है यसले के पास गरेछ, इन्ट्री रेकर्डेड। इन्ट्री रेकर्डेड के भयो त सर पर्चेज टु क्याश। पर्चेज टु क्याश 5000। तर हुनुपर्छ चाहिँ के करेक्ट इन्ट्री के हुनुपर्थ्यो भन्नु त। करेक्ट इन्ट्री चाहिँ के हुनुपर्छ सर फर्निचर किनेपछि त फर्निचर डेबिट गरिदिनु पर्थेन। फर्निचर टु क्याश कति 5000। त्यसो भए रेक्टिफिकेसन इन्ट्री के भयो त सर, रेक्टिफिकेसन इन्ट्री के भयो त सर क्याश र क्याश त जस्ताको जस्तै ठिक छ, क्याश र क्रेडिटै भएको छ। पर्चेज डेबिट भएछ, हुनु पर्थ्यो के फर्निचर। आउनु त्यसो भए रेक्टिफिकेसन इन्ट्री मैले आरई लेखेँ, रेक्टिफिकेसन इन्ट्री पास गरिदिउँ। फर्निचरलाई डेबिट गरिदियो सर, फर्निचर एकाउन्ट डेबिट टु पर्चेज भन्ने यत्तिकै के भएर चाहिँ डेबिट भएर त्यसलाई रिभर्स गरिदिउँ सर, त्यसलाई हटाइदिउँ। त्यसलाई हटाउनलाई के गर्ने डेबिट गरिदिने, सरी क्रेडिट गरिदिने। पर्चेज एकाउन्ट कति 5000। ओके सर बेसिक क्वेसन रहेछ, केही छैन। बेसिक क्वेसनहरुमा नि कन्सेप्ट लुक्या हुन्छ क्या, त्यही भएर इरर अफ अमिसन हुन्छ है। मैले पहिला पनि भनिरहेको छु, तपाईँ बेसिक क्वेसन त के गर्नु पर्यो आइहाल्छ नि भनेर भन्नुहुन्छ, बेसिक क्वेसन नै बिग्रिन्छ।
बेसिक क्वेसनमै गएर के हुन्छ सबै कुरा झुल्छ। त्यही भएर बेसिक क्वेसनहरुमा पनि के गर्नु पर्यो कन्सेप्ट हुन्छ के त्यसमा, त्यसलाई एकदम क्लियरली बुझ्नु पर्यो। अनि बेसिक जान्यो भने पो बल्ल एडभान्समा गर्न सजिलो हुन्छ। बेसिक चाहिँ आइहाल्छ भनेर छोडिदियो त्यही गरेर चाहिँ चिप्लिन सक्छ के कहिले कहिले। त्यही भएर बेसिकबाटै गर्दै जानु पर्यो हामी। ल आउनु क्वेसन नम्बर 2, पोइन्ट नम्बर 2 मा जाम। पोइन्ट नम्बर 2 मा के भएको छ नि त, रिपेयर मेड वेयर डेबिटेड टु बिल्डिङ एकाउन्ट फर 15,000। सर रिपेयर गरेको कुरा चाहिँ बिल्डिङ एकाउन्टमा डेबिट गर्दैछ के। रिपेयर गरेपछि त रिपेयरमा हो नि त सर डेबिट गर्ने। रिपेयर गरिसकेपछि त रिपेयरमा गएर डेबिट गर्ने हो, उसले त बिल्डिङमा गएर डेबिट गर्दैछ। चार्ज टु के डेबिटेड टु के भनेको छ बिल्डिङ। सर कहिले कहिले त हामीले रिपेयरलाई पनि फेरि क्यापिटलाइज गर्छ त, कुन बेला गर्छ त्यो रिपेयरलाई डेबिट, सिग्निफिकेन्ट रिपेयर हुनु पर्यो, एसेटको लाइफ बढ्ने कस्ट घट्ने खालको यस्तो खालको के हुनु पर्यो, रिपेयर भयो भने मात्रै के गर्ने त्यसलाई क्यापिटलाइज गर्ने हो। अर्डिनरी रिपेयर त हामीलाई खर्च हो सर, हामी पिएनएलमा चार्ज गर्छौँ। यसले के गरेछ रिपेयरलाई रिपेयर टु क्यास हुनुपर्ने। हेर्नु त इन्ट्री रेकर्डेड के गरेछ यसले, इन्ट्री रेकर्डेड के गरेछ सर बिल्डिङ टु क्यास 15,000। तर यो त रिपेयर हो नि त, जेनरल रिपेयरलाई कहाँ बिल्डिङमा गएर जोडेको हुनु पर्थ्यो के करेक्ट इन्ट्री के हुनु पर्थ्यो सर रिपेयर टु क्यास भनेपछि के हुनु पर्यो त रेक्टिफिकेसन इन्ट्री, के हुनु पर्यो रेक्टिफिकेसन इन्ट्री हुनु पर्यो। क्यास र क्यास त ठिक छ, रिपेयर भनेर देखाइदिउँ सर डेबिट साइडमा, रिपेयर एकाउन्ट डेबिट टु बिल्डिङ भन्ने जुन हामीले पहिला डेबिट गरेको थियो त्यसलाई हटाइदिउँ। हटाउनलाई के गर्ने क्रेडिट गर्ने, बिल्डिङ एकाउन्ट कति 15,000। ओके अब आउनुहोस् पोइन्ट नम्बर 3 मा जाम। पोइन्ट नम्बर 3 मा के भनेको छ, पोइन्ट नम्बर 3 मा हेर्नु त, पोइन्ट नम्बर 3 मा an amount 1,000 withdrawn by proprietor for his personal use was debited to trade expense। ल हेर्नु त सर प्रोप्राइटरले पर्सनल युजको लागि पैसा विथड्र गर्यो भनेपछि त्यो ड्रइङ भयो, ड्रइङ डेबिट हुनु पर्थ्यो। के डेबिट गर्दियो उसले ट्रेड एक्सपेन्स डेबिट गर्दियो। अब म यसमा रेक्टिफिकेसन इन्ट्री करेक्ट इन्ट्री यसमा इन्ट्री रेकर्डेड करेक्ट इन्ट्री गर्दिनँ, सिधै रेक्टिफिकेसन इन्ट्री गर्छु। किनभने तपाईँले बुझ्नुहुन्छ के भएछ सर 1,000 रुपियाँको हामीले क्यास विथड्र गरेको प्रोप्राइटरले हुनु पर्थ्यो ड्रइङ डेबिट, तर के भइदिएछ डेबिट ट्रेड एक्सपेन्स चाहिँ डेबिट भएछ भनेपछि त्यो डेबिट ट्रेड एक्सपेन्सलाई चाहिँ क्रेडिट गरिदिनु अनि ड्रइङलाई चाहिँ के गर्नु देखाइदिनु भनेपछि ड्रइङ एकाउन्ट डेबिट। अब यो त बुझिहाल्नुहुन्छ भनेर मैले के गरिनँ यसको सबै कुरा, यो चाहिँ रेक्टिफिकेसन इन्ट्री भयो ट्रेड एक्सपेन्स एकाउन्ट कति 1,000। किन गरेको सर, किनभने ट्रेड एक्सपेन्स भनेर देखाउने होइन नि त, हामीले त ड्रइङ गर्यो भनेपछि त पर्सनल युजको लागि पैसा लिएर गयो भनेपछि त ड्रइङ गर्नु पर्थ्यो, ड्रइङ डेबिट टु ट्रेड एक्सपेन्स गरिदिएको। आउनुहोस् पोइन्ट नम्बर 4 मा जाम। 10,000 पेड फर रेन्ट डेबिटेड टु ल्यान्डलर्ड एकाउन्ट। ल आउनु त के भएछ भने यसलाई पोइन्ट नम्बर 4 मा है 10,000 रुपियाँ रेन्ट दिएको सर, 10,000 होइन ओके 10,000 हामीले रेन्ट भनेर दिएको सर, रेन्ट एकाउन्ट टु क्यास हुनु पर्थ्यो नि त हो, रेन्ट एकाउन्ट टु क्यास हुनु पर्थ्यो, हामीले ल्यान्डलर्ड एकाउन्ट टु क्यास गर्दैछ के। हामीले के इन्ट्री पास गरेछ नि त इन्ट्री रेकर्डेड के छ हाम्रो इन्ट्री रेकर्डेड इज ल्यान्डलर्ड एकाउन्ट टु क्यास, ल्यान्डलर्ड एकाउन्ट टु क्यास कति, ल्यान्डलर्ड एकाउन्ट टु क्यास 10,000 हुनु पर्थ्यो। करेक्ट इन्ट्री कति हुनु पर्थ्यो, करेक्ट इन्ट्री चाहिँ के रेन्ट एकाउन्ट डेबिट, रेन्ट तिरे हामी त सर खर्च तिरेपछि त हामी रेन्ट एकाउन्ट डेबिट गर्छ टु क्यास कति 10,000 भनेपछि हाम्रो रेक्टिफिकेसन इन्ट्री के हुनु पर्यो सर, क्यास त एकदम करेक्ट रेकर्ड भएको छ, त्यो ल्यान्डलर्डलाई डेबिट गरेको थियो त्यसलाई हटाइदिनु पर्यो सर, रिभर्स गरिदिउँ। रेन्ट एकाउन्ट आएको छ, रेन्टलाई हामी के गर्दिउँ रेन्ट आउनु पर्थ्यो, रेन्टलाई डेबिट गरिदिउँ, रेन्ट एकाउन्ट डेबिट टु ल्यान्डलर्ड। यो एकदमै बेसिक छ। यो जुन हाम्रो ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडिका इररहरू छ नि त्यो एकदमै बेसिक इररहरू नै हुन्छ। हामीलाई अलिकति बढी प्रब्लम आउने भनेको ट्रायल ब्यालेन्स बनाइसकेपछि अझ फाइनेन्सियल स्टेटमेन्ट पनि बनाइसकेपछिको इररहरूमा अलिक बढी कम्प्लिकेसनहरू आउँछ। ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडिको इररमा त एकदमै सहिलो छ, रेकर्ड भएको छैन भने रेकर्ड गरिदिनु, रङ रेकर्ड भएको छ भने त्यसलाई अब रिभर्स गर्ने हो कि के इन्ट्री पास गर्ने हो, एकदम इजी कुराहरू छ। ल आउनु त अर्को पोइन्ट नम्बर 5 मा जाम। सर पोइन्ट नम्बर 5 मा हेर्नु त स्यालेरी 12,500 पेड टु स्टाफ has been debited to his personal account। स्यालेरी तिरेपछि के इन्ट्री हुन्छ सर भन्दिनु त, स्यालेरी तिरेपछि स्यालेरी टु क्यास हुनुपर्छ सर, तर के गरेछ पर्सनल एकाउन्टमा डेबिट गरेछ के। स्यालेरी तिरिसकेपछि उसको पर्सनल एकाउन्टमा ल हेर्नु त 5 नम्बरमा इन्ट्री रेकर्डेड के गरेछ थाहा छ, उसले स्टाफ एकाउन्ट भनेर गरेछ। अब स्टाफको नाम होला, हामीले अहिले स्टाफ पर्सनल एकाउन्टमा गएर उसले के गरिदियो डेबिट गरिदियो कति 12,500 टु क्यास। तर स्यालेरी तिरेपछि त हामीले स्यालेरी डेबिट गर्नु पर्थ्यो, करेक्ट इन्ट्री चाहिँ के हुन्थ्यो,
करेक्ट इन्ट्री चाहिँ सर स्यालेरी टु क्यास हुनु पर्थ्यो। स्यालेरी टु क्यास कति 12,500 भनेपछि रेक्टिफिकेसन इन्ट्री के भयो सर क्यास र क्यास त ठिक छ, स्यालेरी भनेर देखाइदिनु पर्यो डेबिटमा, अनि जुन हामीले पहिला स्टाफलाई डेबिट गरेको थियो त्यसलाई क्रेडिट गरिदिनु पर्यो। सो हाम्रो रेक्टिफिकेसन इन्ट्री के भयो त स्यालेरी एकाउन्ट डेबिट टु स्टाफ एकाउन्ट कति 12,500। ओके, ल आउनु अर्को पोइन्टमा जाउँ। पोइन्ट नम्बर 5 पछि पोइन्ट नम्बर 6 मा। पोइन्ट नम्बर 6 मा हेर्नु त, म क्वेसनलाई तल सार्छु, त्यो भयो भने सजिलो हुन्छ। पोइन्ट नम्बर 6 बाट हेरौँ है त हामी। ओके, सो पोइन्ट नम्बर 6 बाट हेरौँ। यहाँ पोइन्ट नम्बर 6 मा के भएछ हेर्नु त 10,000 रिसिभ फ्रम एमएस शाह एन्ड कम्पनी हेज बिन रङली इन्टर्ड एज एमएस शाह एन्ड कम्पनी। 10,000 रुपियाँ मैले के गरेँ शाह एन्ड कम्पनीबाट पाएँ। पैसा पाएपछि म के इन्ट्री पास गर्नु पर्यो सर क्यास टु एमएस शाह। एमएस शाहको ठाउँमा के भएछ एमएस शाह भएछ के भनेपछि हेर्नु त इन्ट्री रेकर्डेड के गरेछ भने सर पैसा पाएपछि क्यास टु एमएस शाह गर्दैछ। एमएस शाह हुनु पर्थ्यो एमएस शाह एन्ड कम्पनी कति 10,000। तर करेक्ट इन्ट्री चाहिँ के हुन्थ्यो करेक्ट इन्ट्री चाहिँ सर क्यास टु एमएस शाह हुन्थ्यो के। एमएस शाहबाट हो नि त पैसा पाएको। एमएस शाह एन्ड कम्पनी कति 10,000 भनेपछि रेक्टिफिकेसन इन्ट्री के भयो सर रेक्टिफिकेसन इन्ट्री क्यास त ठिक छ, डेबिट त ठिक छ, जुन शाहलाई हामीले क्रेडिट गराएको थियो त्यसलाई हटाइदिउँ सर। हटाउनलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो, अनि जुन शाह हामीले देखाएको छैन क्रेडिटमा त्यसलाई देखाइदिउँ सर भनेपछि के गर्नु पर्यो रेक्टिफिकेसन इन्ट्री एमएस शाह एन्ड कम्पनी टु एमएस शाह एन्ड कम्पनी कति 10,000। ल आउनुहोस् पोइन्ट नम्बर 7 मा जाउँ। पोइन्ट नम्बर 7 मा के भएछ सर 37,000 पेड इन क्यास फर कम्प्युटर वाज चार्ज टु अफिस एक्सपेन्स। ल अन्त फेरि के भन्यो सर 37,000 कम्प्युटर किन्नलाई हामीले खर्च गरेछ। कम्प्युटर किन्नलाई खर्च गरेपछि हामी के इन्ट्री पास गर्छ अफिस इक्विपमेन्ट अथवा कम्प्युटर एकाउन्ट डेबिट टु क्यास। तर उसले के गरेछ अफिस एक्सपेन्स भनेर डेबिट गरेछ। आउनु त के गरौँ त्यसो भए एकदम इजी कुरा छ यो। इन्ट्री रेकर्डेड के गरेछ थाहा छ उसले अफिस एक्सपेन्स टु क्यास कति 37,000। तर इन्ट्री हुनु पर्थ्यो के करेक्ट इन्ट्री चाहिँ हो चाहिँ के सर कम्प्युटर किनेपछि त कि अफिस इक्विपमेन्ट डेबिट गर्नु पर्यो कि कम्प्युटर एकाउन्ट डेबिट गर्नु पर्यो। आउन हामी कम्प्युटर एकाउन्टै भनेर लेखौँ, अफिस इक्विपमेन्ट गरे पनि हुन्छ। कम्प्युटर एकाउन्ट डेबिट टु क्यास 37,000। ल हेर्नु त सर क्यास चाहिँ एकदम प्रोपरली रेकर्ड भएको छ, के चाहिँ रेकर्ड रङ भयो सर अफिस एक्सपेन्स भनेर देखाएछ त्यसलाई हटाइदिउँ। कम्प्युटर डेबिटमा आउनु पर्थ्यो, कम्प्युटरलाई रेकर्डै गरेन भने चाहिँ कम्प्युटर रेकर्ड गरिदिउँ। सो हाम्रो रेक्टिफिकेसन इन्ट्री के भयो कम्प्युटर एकाउन्ट डेबिट टु अफिस एक्सपेन्सेस कति 37,000। ल हेर्नुहोस् यो रेक्टिफिकेसन अफ इरर बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। हामीले दुईटा क्वेसन गर्यौं, तर मलाई थाहा छ तपाईको मन मैले पढ्न सक्छु, मलाई थाहा छ तपाईलाई अझै एउटा क्वेसन गर्न मन छ। आउनुहोस् आज एउटा क्वेसन गरौँ रेक्टिफिकेसन अफ इरर बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, अनि यसलाई हामी के गर्छौं र्याप अप गर्छौं। आउने एउटा अर्को क्वेसन गरौँ। अनि यो क्वेसन गर्दै गर्दाखेरि तपाईले के गर्नु पर्यो भिडियोलाई पज गरी गरी तपाईले आफैले पहिला एन्सर सोच्नु पर्यो। एन्सर सोचिसकेपछि मैले भनेको एन्सरसँग मिल्यो कि मिलेन क्रस चेक गर्नु पर्यो। ल आउनु त अर्को एउटा क्वेसन गरौँ। क्वेसन नम्बर 5 कहाँको क्वेसन नम्बर 5 हो यो तल डिस्क्रिप्सनमा दिएको लिंकमा एउटा नोट छ हाम्रो जुन रेक्टिफिकेसन अफ इरर सँग रिलेटेड नोट हो, त्यसमा क्वेसनहरु छ 30 वटा जति क्वेसनहरु, त्यसको क्वेसन नम्बर 5 हो यो। ल आउनु त अर्को क्वेसन गरिहालौं। How would you rectify the following error in the books of MS Rara and Company if these errors were located before preparation of trial balance? So trial balance बनाउनु भन्दा अगाडि नै error भएछ भन्ने बित्तिकै दिमागमा के आयो सस्पेन्स आउँदैन सर। सस्पेन्स अकाउन्ट के हुँदैन आउँदैन। ल आउनु अब एक एकवटा पढौं। 1 मा हेरौँ है। The total of purchase book has been undercasted by 1000। अब यहाँबाट चाहिँ कुराहरु अब बल्ल के छ अलि कम्प्लिकेटेड हुँदै जान्छ। ल हेर्नु अब यसलाई एकदम बिस्तारै बिस्तारै बुझौं। रेकर्डिङकै पर्सपेक्टिभबाट के भयो भन्दै रेकर्डिङ खाते बनाएर बुझाउँछु म तपाईलाई। पर्चेज बुक छ नि सर, पर्चेज बुक हेर्नु है त। पर्चेज बुक छ नि यो, सपोज यो पर्चेज बुक हो। यो पर्चेज बुकमा नि हामीले ए बी सी, ए को कति 1000, बी को कति 2000, सी को कति 3000, टोटल कति भयो 6000 भयो। अब यसको पोस्टिङ कसरी हुन्छ सर यो जान्छ कहाँ पर्चेज लेजरमा।
होइन त बुझ्नु पर्यो है यो जान्छ पर्चेज लेजरमा अनि यो इन्डिभिजुअल खाताहरु कहाँ जान्छ क्रेडिटर एकाउन्टमा पर्चेज भने चाहिँ हाम्रो क्रेडिटर भयो अब हेर्नु त के गर्यो रे सर यो टोटल गर्ने बेला छ नि टोटल कसरी थाहा भयो कास्टिङ भनेको टोटलिङ टोटल गर्ने बेलामा 6000 को ठाउँमा कति लेख्यो रे 5000 मात्रै लेख्यो रे 6000 को ठाउँमा कति लेख्यो रे 5000 एमाउन्ट मात्रै लेख्यो रे अब म तपाईलाई एउटा क्वेशन सोध्छु मैले अगाडि पनि पढाइसकेको छु थ्योरेटिकल एजुम्सनमा यही कुरा भनेको छु बट स्टेट अहिले फेरि म त्यहाँबाट गो थ्रु रिड पनि गराउँछु त्यो नोटबाट सर यो केसमा इन्डिभिजुअल एकाउन्ट भनेको क्रेडिटरको एकाउन्टमा केही फरक पर्छ कि पर्दैन त्यति मलाई भन्दिनु 6000 को साट्टो 5000 लेख्यो हामीले टोटलिङ गर्ने बेला मिस्टेक गर्यो 6000 हुनु पर्थ्यो 5000 रेकर्ड गर्यो त्यसले गर्दाखेरि हाम्रो क्रेडिटरको एकाउन्टमा फरक पर्छ कि पर्दैन भन्नु त पर्छ कि पर्दैन होला सर पर्दैन किन पर्दैन किनभने इन्डिभिजुअल एकाउन्ट हामीले कहाँ पोस्ट गर्छ क्रेडिटरमा यो टोटल त कहाँ जाने हो पर्चेज लेजरमा जाने हो सर भनेपछि के मात्रै असर पर्यो पर्चेज लेजर मात्रै असर पर्यो कसरी असर पर्यो 1000 रुपैयाँले पर्चेज लेजर चाहिँ के भयो पर्चेज एकाउन्ट चाहिँ हाम्रो 1000 रुपैयाँले कम देखाइयो पर्चेज लेजर चाहिँ हामीले के गर्यो 1000 रुपैयाँले कम देखाइयो पर्चेज भनेको हाम्रो डेबिट हुने चीज 1000 ले कम देखाइयो भनेपछि के गर्नु पर्यो सर 1000 ले पर्चेजलाई बढी देखाइदिनु 1000 ले के गर्दिनु पर्चेजलाई बढी देखाइदिनु सो हाम्रो रेक्टिफिकेसन के हुन्छ हेर्नु त डेबिट पर्चेज बाई ₹1000 पर्चेज एकाउन्ट बाई 1000 सर 1000 ले डेबिट बढी गरिदिनु किन के भयो फेरि बुझ्नु है एकचोटी के भन्यो भने पर्चेज बुकमा एबीसी भन्ने हाम्रो क्रेडिटरको क्रेडिट पर्चेजको कुराहरु आयो टोटल गर्दाखेरि 6000 हुनु पर्थ्यो 5000 चाहिँ मैले पोस्टिङ गरेछ क्या अन्डरकास्ट भयो भनेपछि के बुझ्नु पर्यो त्यो 6000 को साट्टो 5000 भएछ अब 6000 को साट्टो 5000 भएपछि इन्डिभिजुअल एकाउन्टमा त केही फरकै पर्दैन सर क्रेडिटरको एकाउन्टमा त हामी इन्डिभिजुअल एमाउन्टहरु लेख्छौं त्यसमा केही फरकै परेको छैन के चाहिँ बिग्रियो यहाँ त्यो अन्डरकास्ट हुनाले पर्चेज लेजर चाहिँ गरे बिग्रियो पर्चेज लेजर हाम्रो 6000 को साट्टो कति भयो 5000 भयो भनेपछि पर्चेज भनेको डेबिट हुने चीज भनेपछि के गरिदिनु पर्यो करेक्ट गर्नलाई सर 1000 ले कम देखाछ भनेपछि 1000 ले बढी देखाइदिनु भनेको 1000 ले डेबिट गरिदिनु डेबिट पर्चेज बाइ कति 1000 भनेपछि हामीले के हुनु भयो नि त हाम्रो रेक्टिफिकेसन स्टेटमेन्ट के हुनु भयो यसमा एक वन साइड मात्रै छ नि त सो वन साइड मात्रै भएपछि हामी के लेख्छ टु अन्डरकास्ट अफ के भन्छ पर्चेज बुक हैन त पर्चेज बुक बाई कति 1000 हामीले के गर्यो सर अन्डरकास्ट अफ पर्चेज बुक 1000 हुनाले पर्चेज एक लेजर चाहिँ 1000 ले कम देखियो त्यसलाई रेक्टिफाई गर्न 1000 के गर्दिएको हामीले डेबिट गरिदियो सो डेबिट गर्ने बेला हामी यताबाट साइडमा 2 बाट सुरु गर्छ नि त त्यही भएर हामीले के गरेको 2 अन्डरकास्ट अफ पर्चेज बुक 1000 किन डेबिट गरेको यो हामीले नरेसन लेखेको 2 अन्डरकास्ट अफ पर्चेज बुक बाइ 1000 यसलाई चाहिँ हामी भन्छौं रेक्टिफिकेसन स्टेटमेन्ट के सर जर्नलिटी होइन वन साइड रिडर हो वन साइड रिडर भएपछि के गर्ने यहाँ सस्पेन्स एकाउन्ट आउँदैन सस्पेन्स एकाउन्ट नआउनु भएपछि हामी रेक्टिफिकेसन स्टेटमेन्ट पास गर्छौं आउनु अर्को हेरौं अनि त्यसपछि बल्ल बुझौँला एकचोटी म नोटबाट तपाईहरु रिड आउट गराउँछु है मैले यो कुरा ठ्याक्कै नोटमा हिजोको भिडियोमा हामीले यो भन्दा अगाडिको भिडियोमा हामीले ठ्याक्कै यही कुरा डिस्कस गरेका थियौ ल हेर्नु त यहाँ ल If error involved in casting of subsidiary book and the subsidiary book ma casting bhayo bhane it will affect the account of which particular subsidiary book is posted does not affect the individual account le hanta मैले भने नि पर्चेज एकाउन्ट मा कास्टिङ एरर भयो भने क्रेडिटर एकाउन्ट मा केही फरक पर्दैन के पर्चेज लेजर लाई चाहिँ फरक पर्छ सिमिलरली इन्डिभिजुअल ट्रान्ज्याक्सन मा भयो भने चाहिँ के हुन्छ इन्डिभिजुअल ट्रान्ज्याक्सन लाई के गर्छ हाम्रो एरर हुन्छ इन्डिभिजुअल ट्रान्ज्याक्सन पोस्टिङ गर्ने बेलामा एरर भयो भने इन्डिभिजुअल ट्रान्ज्याक्सन मात्रै फरक पर्छ हाम्रो टोटल जुन पर्टिकुलर सब्सिडियरी बुकको लेजरमा जान्छ टोटल जाने ठाउँमा चाहिँ के हुँदैन फरक पर्दैन आउनु अर्को एउटा क्वेशन गरौँ अर्को पोइन्ट गरौँ सेकेन्ड नम्बरको पोइन्ट हेर्नु है सेकेन्ड नम्बरको पोइन्ट के भएछ सेकेन्ड नम्बरको पोइन्टमा हेर्नु त के भएछ द रिटर्न इनवार्ड बुक हैज बीन अन्डरकास्टेड बाइ 500 ल आउनु एकचोटी फेरि म के गर्छु बुकै बनाउँछु रिटर्न इनवार्ड बी मा रिटर्न इनवार्ड भनेको के हामीलाई भित्र फिर्ता आयो भित्र कुन फिर्ता आउँछ सेल्स रिटर्न सो हामीले नि त हामीले के गर्यो सेल्स रिटर्न बुक बनाएछ सेल्स रिटर्न अब हामीलाई जसले सेल्स रिटर्न गराएको थियो ए बी सी हामीलाई 100 को 200 को 300 को कतिले अन्डरकास्ट भयो भनेर चाहिँ हेरौँ त ठ्याक्कै मिलाम एमाउन्ट पनि 500 ले अन्डरकास्टेड भयो 500 ओके सो हाम्रो सेल्स रिटर्न बुक छ हैन सर 100 200 र 300 हाम्रो टोटल कति भयो नि त टोटल 600 सरी 600 हुनु पर्ने झुक्केर मैले यहाँ के गर्दैछु 500 लेख्दैछु यसको साटो के लेखिछु 100 लेखेछु यसको साटो मैले के गरे 100 भनेर लेखे 600 को साटो कति लेखे नि त वेट
सो 600 को साटो मैले लेखेँ, झुकेर यसको साटो 100 रुपियाँ लेखेँ। 500 ले अन्डरकास्ट भयो कि भएन सेल्स बुक। अब यो एबीसी भन्ने एकाउन्टमा केही फरक पर्छ? नो, नट एफेक्टेड। यो त हाम्रो इन्डिभिजुअल एकाउन्टमा जान्छ, यो एफेक्टै भएन सर। के चाहिँ एफेक्ट भयो? सेल्स रिटर्नको लेजर चाहिँ एफेक्ट भयो क्या सर, किनभने टोटल त कहाँ जान्थ्यो? सेल्स रिटर्नको लेजरमा जान्थ्यो होइन, सेल्स रिटर्नको लेजरमा जान्थ्यो। भनेपछि सेल्स रिटर्नको लेजर कतिले कम देखियो? 500 ले कम देखियो। सेल्स रिटर्न चाहिँ हाम्रो डेबिट हुन्छ कि क्रेडिट हुन्छ भन्नु त? सेल्स रिटर्न चाहिँ हाम्रो डेबिट हुने चिज हो कि क्रेडिट हुने चिज हो? अभियसली सर सेल्स रिटर्न डेबिट हुने चिज हो। भनेपछि 500 ले कम देखियो भनेपछि 500 ले बढाइदिनु पर्यो, बढाउनलाई के गर्ने? डेबिट गर्ने। सो हाम्रो के भयो? डेबिट सेल्स रिटर्न अकाउन्ट बाई कति? 500। के स्टेटमेन्ट पास गर्ने? टु अन्डरकास्ट अफ सेल्स रिटर्न बुक। बिस्तारै बिस्तारै बुझ्दै जाउँ है सर। 500 रुपियाँ। ल आउनुहोस् सीमा जाउँ, पोइन्ट नम्बर सीमा, पोइन्ट नम्बर 3 मा ल हेर्नु है। अब अ सम अफ 250, यो क्वेसनलाई नै तल सार्छु, त्यो भयो भने हामीलाई गरिरहनु सजिलो हुन्छ। ल आउनु त, ल हेर्नुहोस् पोइन्ट नम्बर 3 मा, पोइन्ट नम्बर 3 मा है, अ सम अफ 250 रिटर्न अफ एज डेप्रिसिएसन अन मेसिनरी। मेसिनरीमा डेप्रिसिएसन भनेर 250 रुपियाँ हामीले के गर्यो अरे? रिटर्न अफ गरेछ अरे। हेज नट बिन डेबिटेड टु डेप्रिसिएसन एकाउन्ट। ल हेर्नु त, अब कुरा बुझ्नु पर्यो, अब कुरा बुझ्नु पर्यो है। यहाँ सर 250 को डेप्रिसिएसन छ नि, त्यो चाहिँ हामीले के गरेका छैन अरे? डेप्रिसिएसनमा चाहिँ डेबिट गरेका छैन अरे। इन्ट्री के हुनु पर्थ्यो? डेप्रिसिएसन टु मेसिनरी हुनु पर्थ्यो। अब यो चाहिँ मलाई भन्नु त सर, यो 250 यो हुनु पर्थ्यो। यो स्टेटमेन्टले भन्न खोजेको 250 रुपियाँ चाहिँ डेप्रिसिएसन डेबिट भएको छैन भन्न खोजेको चाहिँ रेकर्डिङ इरर भनेको कि पोस्टिङ इरर भनेको? सर रेकर्डिङमा यस्तो भयो होला र, रेकर्डिङमा माथि डेबिटमा केही नलेखिकन टु मेसिनरी मात्रै कसैले लेख्छ होला? हो भन्नु त, टु मेसिनरी मात्रै लेख्छ, टु मेसिनरी मात्रै 250 लेख्यो होला? होइन सर, रेकर्डिङ त पक्कै पनि के गर्यो होला? प्रोपर गर्यो होला। के चाहिँ मिस्टेक भयो? पोस्टिङ चाहिँ इरर भयो क्या। पोस्टिङ चाहिँ के भयो? पोस्टिङ चाहिँ इरर भयो। के इरर भयो पोस्टिङमा? सर डेप्रिसिएसनमा हामीले के गरेन? नट डेबिटेड डेप्रिसिएसन, जुन हामीले के गर्नु पर्थ्यो? 250 रुपियाँ। यो 250 रुपियाँ कसरी जान्थ्यो लेजरमा? हाम्रो डेप्रिसिएसनको लेजरमा, डेप्रिसिएसनको लेजरमा हाम्रो के हुन्थ्यो? टु मेसिनरी भनेर 250 डेबिट जान्थ्यो नि त। हो यो चाहिँ गर्न बिर्सेछ भनेर बनाएको छ। आउनु त्यसो भए के गर्ने? डेप्रिसिएसनलाई डेबिट गरिदिउँ। त्यसो भए हाम्रो एन्सर के भयो सर? डेबिट डेप्रिसिएसन एकाउन्ट बाई कति? ₹250। हाम्रो स्टेटमेन्ट के भन्यो सर? टु के भनेको छ नि त? omission of to posting of depreciation omitted 250 हैन। सो हामीले के गर्यो? डेप्रिसिएसनलाई डेबिट गर्दै सर। ल अर्को पोइन्टमा जाउँ, 1 by 1 एकदमै डिटेलमा हेर्दै जाउँ है। पोइन्ट नम्बर 4, यो हाम्रो पोइन्ट नम्बर 3 थियो। पोइन्ट नम्बर 4 मा के भन्छ सर? पेमेन्ट अफ 750 फर स्यालेरिज टु मिस्टर मोहन हैज बीन पोस्टेड ट्वाइस इन स्यालेरी एकाउन्ट। के भएर सर? स्यालेरी एकाउन्ट हामीले तिर्यो, स्यालेरी भनेर खर्च तिर्यो मोहनलाई 750 रुपियाँ। त्यो 750 चाहिँ के भयो? दुईचोटि रेकर्ड भइदिएछ क्या सर। दुईचोटि रेकर्ड होइन, दुईचोटि पोस्ट भएछ। स्यालेरी एकाउन्टमा दुईचोटि लेखेछ हामीले। हेर्नु त, हामीले इन्ट्री के पास गर्छ? स्यालेरी तिरेपछि स्यालेरी टु क्यास। ठिक छ, 750 दुईचोटि रेकर्ड भयो भने होइन के, दुईचोटि पोस्टिङ भयो। अब के गर्छ हामीले? स्यालेरी एकाउन्ट बनाउनु बेला होइन त, स्यालेरी एकाउन्ट बनाउनु बेला हामी के गर्छ? स्यालेरी एकाउन्ट बनाउनु बेला टु क्यास भनेर 750 लेख्छ। फेरि झुकेर टु क्यास भएछ क्या, दुईचोटि यसरी पोस्टिङ गरिदिन्छ 750 भनेर। अब के गर्नु पर्यो? त्यस भए सर स्यालेरी हाम्रो डेबिट हुने चिज खर्च हो, त्यसलाई के गरिदिनु? 750 कम गरिदिनु। कम गर्ने भनेको के? क्रेडिट गरिदिने। भनेपछि हामीले के गर्नु पर्यो? हाम्रो एन्सर के भयो? क्रेडिट स्यालेरी एकाउन्ट
बाई 750। सो हाम्रो रेक्टिफिकेसन स्टेटमेन्ट के भयो? बाई स्यालेरी एकाउन्ट पोस्टेड ट्वाइस कति 750। एकदमै सिम्पल छ सर। तपाईले के चाहिँ बुझ्नु पर्यो भने कन्सेप्ट बुझ्नु पर्यो क्या, त्यो पर्टिकुलर ट्रान्जेक्सनले कता हिट गरेछ भन्ने कुरा बुझ्नु पर्यो। ल आउनु क्वेशन नम्बर पोइन्ट नम्बर 5 मा जाम। पोइन्ट नम्बर 5 मा जाम। पोइन्ट नम्बर 5 मा हेर्नु त। पोइन्ट नम्बर 5 मा के भन्छ? द टोटल अफ बिल रिसिभेबल बुक 1500 हैज बीन पोस्टेड टु द क्रेडिट अफ बिल रिसिभेबल एकाउन्ट। ल हेर्नु यो बुझ्नु। पोइन्ट नम्बर 5 मा सर हामीले बिल रिसिभेबल बुक बनायो। यो के हो? बिल रिसिभेबल बीआर लेखेँ मैले। यो चाहिँ बिल रिसिभेबल बुक हो सर। यसमा जति पनि टोटल छ नि यो टोटल हामी कता पोस्ट गर्छ? बिल रिसिभेबलको डेबिट साइडमा, किनभने बिल रिसिभेबल हाम्रो लागि एसेट हो। सो बिल रिसिभेबलको डेबिट साइडमा हामी यता पोस्ट गर्छ। ठीक छ, 1500 रुपियाँ हामीले के गर्नु पर्थ्यो? यता पोस्ट गर्नु पर्थ्यो। यसरी हाम्रो रेकर्डिङ हुनु पर्थ्यो। तर के भयो थाहा छ? पोस्टिङ चाहिँ के भयो थाहा छ? यसको साटो के चाहिँ पोस्टिङ भइदियो भने सर बिल रिसिभेबलको क्रेडिटमा गएर रेकर्ड भयो के। हाम्रो के भयो सर? बिल रिसिभेबलको क्रेडिट साइडमा गएर 1500 भयो। ल हेर्नु त, डेबिट हुनुपर्ने चिज क्रेडिट भयो। डेबिट हुनुपर्ने चिज क्रेडिट भयो भने चाहिँ हामीले के गर्नु पर्यो? यो क्रेडिटलाई डेबिटमा कन्भर्ट गरिदिनु पर्यो। यो क्रेडिटलाई के गर्नु पर्यो? डेबिटमा कन्भर्ट गर्नु पर्यो। ल अब के गर्ने त? माइनस 1500 मैले के गरेँ? क्रेडिटलाई माइनस माने। माइनस 1500 लाई हामीले के गर्नु पर्यो? प्लस 1500 बनाउनु पर्यो। सपोज मैले माइनस क्रेडिटलाई चाहिँ माइनस माने, डेबिटलाई प्लस माने भनेपछि हाम्रो प्लस हुनुपर्ने चिज के भएछ? माइनस भएछ। माइनस 1500 लाई के गर्नु पर्यो? प्लस 1500 बनाउनु पर्यो। कति गर्नुपर्छ होला भन्नु त? प्लस 3000। भनेपछि बिल रिसिभेबल के गर्ने? डेबिट गर्ने। तर किन डबल एमाउन्ट गर्ने? किनभने सर एकचोटि चाहिँ त्यो क्रेडिट भएको एस्पेक्टलाई रेक्टिफाई गर्नलाई, अर्कोचोटि त्यो डेबिट भन्ने एस्पेक्टलाई रेकर्ड गर्नलाई। भनेपछि हाम्रो इन्ट्री के भयो भने त? डेबिट बिल रिसिभेबल बाई 3000 किन टु बिल रिसिभेबल पोस्टेड इन क्रेडिट साइड। फेरि बुझौँ है, यो म एकचोटि फेरि भन्छु। यो हामीले जेनरली बीआरएस यस्ता खालको क्वेसनहरू धेरै गयो हो। डेबिटको कुरा क्रेडिटमा पोस्ट भयो, क्रेडिटको कुरा डेबिटमा पोस्ट भयो। फेरि सुन्न है, बिल रिसिभेबल बुकको टोटल भनेको छ 1500 रुपियाँ। यो कहाँ जाने हो? बिल रिसिभेबल बुकको टोटल चाहिँ हाम्रो बिल रिसिभेबल एकाउन्टमा जाने हो, लेजरमा। ठिक छ, डेबिट साइडमा। तर झुकेर कहाँ गएछ? क्रेडिटमा गएछ। सपोज मैले क्रेडिटलाई माइनस माने, माइनस 1500 भएछ क्या सर। प्लस 1500 हुनुपर्ने चिज माइनस 1500 भएछ भने चाहिँ माइनस 1500 बाट म प्लस 1500 पुग्नु पर्यो कि परेन? के गर्ने? एकचोटि प्लस 1500 गरेर त्यसलाई 0 बनाउने, फेरि अर्कोचोटि प्लस 1500 गरेर त्यसलाई हामीले के गर्ने? पोजिटिभ 1500 सम्म पुर्याउने। भने चाहिँ हामीले के गर्नु पर्दैछ? प्लस 3000 गर्नु पर्दैछ। त्यही भएर हामीले के गरेको? डेबिट चाहिँ 3000 ले गरेको, 1500 ले होइन के। माइनस 1500 भएको छ नि त, त्यही भएर त्यसलाई पोजिटिभ बनाउनलाई प्लस 3000 गरेको। आई होप तपाईँले यो बुझ्नुभयो होला। आउनुहोस् पोइन्ट नम्बर 6 मा जाम। पोइन्ट नम्बर 6 मा जाम सर। पोइन्ट नम्बर 6 मा हेर्नु त के भएछ? एन एमाउन्ट 1510 क्रेडिट फर क्रेडिट सेल्स टु मिस्टर ह्यारिस अल्दो करेक्टली इन्टर इन सेल्स बुक पोस्टेड 1150। ल यो बुझ्नु है। अब 1510 लाई 1150 गरेछ। म यहाँ तपाईँलाई यसरी बुझाउँछु, एकाउन्टै बनाएर हेर्नु है। सर यो सेल्स बुक छ, यो के छ? सेल्स बुक। सेल्स बुकमा नि ह्यारिस भन्ने छ। ह्यारिस हो कि यो हरिसै हो? हरिस हो। हरिस कति छ त? 1510। सर 1510 को हामीले के गरेछ? हरिसलाई उधारोमा बेचा छ। सेल्स बुकमा एकदमै प्रपरली रेकर्ड भएको छ। तर पोस्टिङ गर्ने बेला के सर? पोस्टिङ गर्ने बेलामा, इन्डिभिजुअल पोस्टिङ गर्ने बेलामा चाहिँ 1150 भएछ। 1150 होइन त? कति? 1150। ल हेर्नु त, सुन्न है, हामीले के गर्छ? हरिसलाई चाहिँ हामी के गर्छ? डेटर हो हाम्रो, यहाँ डेबिट साइडमा 1510 पोस्टिङ हुनु पर्ने। सेल्स बुकमा एकदमै करेक्टली रेकर्ड भएको छ भनेपछि हाम्रो सेल्स लेजर बिग्रिन्छ। यहाँ जुन टोटल गरेर हामीले सेल्स लेजरमा लिएर जान्छौँ नि, सेल्स लेजर बिग्रिन्न सर। किनभने रेकर्डिङ त एकदम प्रोपर भएको छ, 1510 रेकर्ड भएको छ। पोस्टिङ गर्ने बेलामा बिग्रियो के? इन्डिभिजुअल एकाउन्टलाई पोस्टिङ गर्ने बेला बिग्रियो हो भनेपछि हाम्रो हरिसको एकाउन्टमा कति आयो थाहा छ? हरिसको एकाउन्टमा 1150 आयो। हुनु पर्थ्यो कति? हुनुपर्ने चाहिँ कति हो हेर्नु त? हरिसको एकाउन्टमा कति हुनुपर्ने हो? 1510 हुनुपर्ने त 1510 हो। हुनुपर्ने त 1510 हो। तर हामीले के गरेछ? 1150 रेकर्ड गरेछ भनेपछि कम रेकर्ड गरे गरेर डेबिट साइडमा कम रेकर्ड आयो। 1510 माइनस 1150 भनेपछि हाम्रो 360 कम आयो। 360 ले डेबिट गरिदिन्छ भनेपछि के गर्ने? डेबिट हरिस एकाउन्ट बाई 360 के भनेर? टु पोस्टिङ इरर बाई 360।
हो 360 ले कम पोस्ट भएछ सर 360 ले के भन्छ कम पोस्टिङ भएछ त्यही भएर हामीले के गर्यो डेबिट गरिदियो एकदमै यो तपाईले रेकर्डिङको प्रोसेस बुझ्नु भयो भने रेक्टिफिकेसन त गाह्रो छैन के हुनुपर्छ भने थाहा भएपछि त्यसको रेक्टिफिकेसन कसरी गर्ने भन्ने थाहा भइ नै हाल्छ आउने एउटा लास्ट पोइन्ट छ त्यो पनि गरिहालौं डिस्काउन्ट एलाउड टु मिस्टर सतीश 250 हैज नट बीन इन्टर्ड इन डिस्काउन्ट कोलम तर उसको पर्सनल एकाउन्टमा चाहिँ रेकर्ड भएको छ ल हेर्नु है त अब के भन्न खोजेको रेकर्डिङ इरर हैन है ल हेर्नु है यो पोइन्ट नम्बर 7 को डिस्काउन्ट एलाउड भनेपछि डिस्काउन्ट एलाउड कि डिस्काउन्ट रिसिभ डिस्काउन्ट एलाउड टु मिस्टर सतीश भन्छ हामीलाई खर्च भयो 250 हामीले सतीशलाई डिस्काउन्ट भनेर दिएछ डिस्काउन्ट एलाउड टु सतीश भयो हामीले रेकर्ड त गर्यो 250 रेकर्डिङ चाहिँ भयो तर के भएछ थाहा छ यसको चाहिँ लेजरमा गएर पोस्टिङ भयो यसको चाहिँ लेजरमा गएर पोस्टिङ भयो सतीशको एकाउन्टमा चाहिँ गएर तर यो चाहिँ के भएछ डिस्काउन्ट एलाउड चाहिँ हाम्रो क्याश बुकमा चाहिँ गएन छ के क्याश बुकमा यो चाहिँ के भएछ गएन छ क्याश बुकको डेबिट साइडमा जानुपर्ने कुरा हो के नि यो भने चाहिँ हामी के गर्दियौं डेबिट गर्दियौं डेबिट डिस्काउन्ट एलाउड बाइ 250 टु omitted to be posted कति 250 ले हामीले अमिट गर्यो पोस्टिङ गर्नलाई त्यही भएर हामीले के गर्यो 250 रुपैयाँ डेबिट गर्दियौ यसरी चाहिँ हामीले के गर्छौं रेक्टिफिकेसन गर्छौं मैले तपाईलाई तीनटा क्वेशनहरु गराए कस्तो खालको क्वेशन जुन चाहिँ ट्रायल ब्यालेन्स आउन भन्दा अगाडि बनाउनु भन्दा अगाडि नै हामीले रेक्टिफिकेसन गर्ने कम्प्लिट ओमिसनको पनि गरे हामीले रेकर्डिङ इररहरुको पनि कुराहरु गर्यो अनि त्यसपछि हामीले के गर्यो इन्डिभिजुअल रेक्टिफिकेसन स्टेटमेन्ट मात्रै हुने वन साइडेड इररको पनि हामीले रेक्टिफिकेसन गर्यो आई होप तपाईलाई यो रेक्टिफिकेसन अफ इरर बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स केही हदसम्म क्लियर भयो होला हामी नेक्स्ट भिडियोमा योसँग रिलेटेड केही अरु क्वेशनहरु पनि गर्नेछौं र अर्को भिडियोमा हामी के गर्छौं अब रेक्टिफिकेसन आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स दैट इज मोस्ट इम्पोर्टेन्ट ट्रायल ब्यालेन्स बनाइसकेपछि चाहिँ कसरी रेक्टिफाई गर्ने भन्ने कुराहरु हामी पढ्छौं टिल देन स्टे कनेक्टेड एन्ड ह्यापी रिडिङ